नमस्कार, यो न्यूज 24 टेलिभिजन बेलुका 8 बजेको न्यूज बुलेटिनमा स्वागत छ। 2063 सालमा हचुवाको भरमा लाखौंलाई नागरिकता बाँडियो। 46 साल चैतअघि नेपालमा जन्मेका सबै विदेशीलाई नागरिकता बाँड्नु पर्छ भन्ने कुनै पनि आन्दोलनको माग थिएन। तर दलहरूले यो एजेन्डालाई कडाईपूर्वक पालना गरे। त्यो बेला नागरिकता प्राप्त गरेका विदेशीका सन्तानको संख्या अहिले 6 लाख जति रहेको बताइन्छ। तिनैलाई नागरिकता दिलाउन नागरिकता ऐनमा संशोधन आवश्यक थियो। राष्ट्रपतिले पुनर्विचारका लागि 15 बुँदे सुझाव सहित फिर्ता पठाएको नागरिकता विधेयक सत्ता गठबन्धनले छलफल समेत गर्न आवश्यक नठानी हुबहु दुवै सदनबाट पारित गरियो। दोस्रो पटक पनि दुवै सदनबाट विधेयक पारित भएपछि अहिले प्रमाणीकरणका लागि राष्ट्रपति कार्यालय पुगेको छ। संविधान अनुसार विधेयक 15 दिनभित्र प्रमाणीकरण भइसक्नुपर्छ। नागरिकता जस्तो विषयमा राष्ट्रिय सहमति आवश्यक पर्थ्यो, तर दलहरू छलफल गर्न समेत तयार भएनन्। नियम नै फेरेर पर्याप्त छलफलको मौका समेत नदिई नागरिकता विधेयक पारित गरियो। सत्तारूढ दलका नेताहरूले त धम्कीको शैलीमा राष्ट्रपतिलाई विधेयक पास नगरे ठिक हुँदैन भनिरहेका छन्। नागरिकता सम्बन्धी कानुनमा संवेदनशील बन्नुपर्छ भन्ने राष्ट्रपतिको चासोमा दलहरूले प्रतिशोधको भावना उब्जाएको जस्तो देखियो। गम्भीर मामिलामा दिएका सुझावमा छलफल समेत नचाहनुले दलहरू नियन्त्रित अराजकताप्रति झुकाव राख्छन् भन्ने शंकालाई बल पुर्याएको छ। अर्कोतर्फ दोस्रो पटक विधेयक प्रमाणीकरणमा आइसकेपछि पनि राष्ट्रपति छलफलमा सरिक हुनुले उनी निर्णय लिने होइन, सार्वजनिक खपतमा रमाउँछिन् भन्ने अर्थ पनि लागिरहेको छ। नागरिकतालाई कौडीको वस्तु बनाउने विगतको भूल सच्याउने अवसर यसपटक थियो, तर दलहरू यसो गर्न तयार भएनन्। कम्तीमा छिमेकी मुलुक भारतकै जतिको भए पनि नागरिकता सम्बन्धी कानुन कसिलो बनाउनुपर्छ भन्नेहरूलाई खोक्रो राष्ट्रपति भनेर दुत्कारने काम गरियो। समग्र घटनाक्रमले प्रश्न गरिरहेको छ, नेपाली जनताका सुखका लागि यो गतिमा दलहरूले कुनै दिन फास्ट ट्र्याक समाउलान् त? अब न्यूज बुलेटिनका हेडलाइन्स। काठमाडौँ उपत्यकाकै विशेष पर्व इन्द्र जात्रामा आजदेखि रथयात्रा सुरु। हनुमान ढोका दरबार क्षेत्रमा रहेको गद्दी बैठक पुगेर राष्ट्रपतिबाट अवलोकन। सत्ता गठबन्धन दलहरूबीच सीट बाँडफाँडमा अझै भएन सहमति। गठबन्धन फाड्ने षड्यन्त्र भइरहेको प्रधानमन्त्री देउवाको आरोप। सामुदायिक विद्यालयमा सरकारको लगानी प्रभावहीन। शैक्षिक गुणस्तर कमजोर विद्यालयहरू नै बन्द हुने अवस्थामा। श्रीलङ्कामा जारी साफ अन्डर 17 च्याम्पियनशिप फुटबलमा नेपालको जित। भारत 3 गोल अन्तरले पराजित। समूह विजेता बन्दै नेपाल सेमिफाइनलमा। र उत्तर कोरियाले गर्यो आफूलाई परमाणु हतियार सम्पन्न देश घोषणा। यो घोषणामा कुनै परिवर्तन नहुने उत्तर कोरियाका राष्ट्रपति किम जोङको भनाई। हामी निरन्तर न्यूजमा छौं। राष्ट्रपति विद्यादेवी भण्डारीले इन्द्र जात्राको अवलोकन गरेकी छन्। शुक्रबार काठमाडौँको हनुमान ढोका दरबार क्षेत्रमा रहेको गद्दी बैठक पुगेर राष्ट्रपतिले इन्द्र जात्राको अवलोकन गरेकी हुन्। सो अवसरमा प्रधानमन्त्री शेरबहादुर देउवा, कायम मुकायम प्रधान न्यायाधीश दीपक कुमार कार्की, सभामुख अग्निप्रसाद सापकोटा, राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमल सिन्हा, गृहमन्त्री बालकृष्ण खाँड, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवनराम श्रेष्ठ, प्रधान सेनापति प्रभुराम शर्मा लगायतको उपस्थिति थियो। इन्द्र जात्रा अवलोकन अघि राष्ट्रपति भण्डारीले वर्षा र सहकालका देवता देवराज इन्द्रको पूजा पाठ गरेकी थिइन्। वर्षा र सहकालका देवताका रूपमा मानिने इन्द्रलाई पूजा गरी उपत्यकाको विशेष पर्व इन्द्र जात्राको मुख्य दिन कुमारी घरबाट काठमाडौँको तल्लो टोलमा कुमारी गणेश र भैरवको रथ यात्रा पनि गरिएको छ। यसै दिन राष्ट्र प्रमुखको रूपमा राष्ट्रपतिले जात्रा अवलोकन गर्ने परम्परा रहिआएको छ। विभिन्न देवी देवताको गढ, पुलकेसी, सोभक्कु, महाकाली, लाखे, झ्यालिन्चा आदिले पनि तिनै देवी देवताको रथसँगै सहर परिक्रमा गरेका छन्। वर्षा र सहकालका देवता देवराज इन्द्रको पूजा गरी मनाइने परम्परागत इन्द्र जात्रा काठमाडौँ, ललितपुर, भक्तपुर, धुलीखेल, दोलखा लगायत जिल्लामा मनाइन्छ। भाद्र शुक्ल द्वादशीका दिन हनुमान ढोका अगाडि धर्मत इन्द्र ध्वजा
सहितको लिङ्ग ठडाइएपछि प्रारम्भ हुने यो जात्रा विभिन्न प्रकारका नाचगान, रथ यात्रा र देवी देवताको पूजा आजा गरी 8 दिनसम्म मनाइन्छ। यसरी लिङ्ग ठडाइने प्रक्रियालाई इन्द्रध्वजस्थान भनिन्छ। लिङ्गको फेदमा भैरवको पूजा गरिन्छ। शत्रु पराजय भएपछि विजय मनाउने पर्वको रूपमा इन्द्र जात्रा मनाउने गरिएको हो। इन्द्रध्वजको पूजा गरी शक्ति प्राप्त गरेर प्रदर्शन गर्ने पर्वका रूपमा पनि इन्द्र जात्रालाई लिइन्छ। इन्द्र जात्राको रौनकले काठमाडौँ उपत्यका यति बेला उल्लासमय वातावरणमा रमिरहेको छ। हिन्दू र बौद्ध धर्मावलम्बीहरूले मनाउने यो पर्व र यस जात्राको सामाजिक र ऐतिहासिक महत्त्व रहेको छ। यो जात्राको रौनक विशेष गरी काठमाडौँको हनुमान ढोका दरबार क्षेत्रमा हुने गर्छ। एक रिपोर्ट। दिनसम्म मनाइने यो इन्द्र जात्राको आज प्रमुख दिन हो र 8 दिनसम्म कुमारीको रथ यात्रा, विभिन्न देवी देवताहरूको नाच प्रदर्शन गरी मनाइने इन्द्र जात्राको आज मुख्य दिनमा कुमारीको रथ यात्रा गरिन्छ। तीजको बेलामा इन्द्रावती व्रत बसेको बेलामा त्यो अब देउताले फुल चढाउनलाई फुल नभएर इन्द्रले चाहिँ फुल टिप्न गएको हो। फुल टिप्न गएको बेला अनि जनताहरूले ल मेरो बारीमा फुल चोर्यो भनेर उसलाई समातेर अहिलेसम्म बाँधेर राखेको चल्दन छ। आज राति यो कुमारी रथ यात्रा सकिसकेपछि इन्द्रावती दाली पनि भन्छ, इन्द्रावती हो। इन्द्रावती अनि मेरो छोरा कहाँ गयो भनेर खोज्न आएको। पुलुकिसी भन्ने आउँछ। पुलुकिसी भन्ने त्यो इन्द्रको हात्ती हो। इन्द्रको हात्ती भएको हुनाले अनि मेरो मालिक कहाँ गयो भनेर घुलमुलमा दौडिन्छ, घुलमुलमा खोज्न आउँछ। त्यही हो। विगत 300 वर्ष अगाडि जयप्रकाश मल्ल राजाले चाहिँ देवी तुलजा भवानीसँग होइन जहिले पनि अब पासा खेलेर समय बिताउने लगतै चाहिँ अब एक दिन चाहिँ रानीले पनि अब त्यो हेर्ने विचार गरेपछि रानी चाहिँ पछि गएर हेर्न जाँदाखेरि देवी तुलजा भवानीले रिस उठेर चाहिँ उहाँले चाहिँ अबदेखि म तिमीलाई दर्शन भेट दिँदैन हो, यदि तिमीले दर्शन भेट चाहिने हो भने चाहिँ तिमीले कन्या कुमारी स्थापना गरेर कुमारीको जात्रा रथ जात्रा गर्नु, त्यसमा तिम्रो भलो पनि हुन्छ र 12 वर्ष थप पनि हुन्छ। त्यस्तो समयमा फेरि चाहिँ राजा पृथ्वीनारायण शाहले पनि नेपालको एकीकरणको रूपमा चाहिँ हमला गरिराखेको थियो ठाउँ ठाउँमा। अनि त्यही अनुसार चाहिँ भगवानको आज्ञाले चाहिँ उसले चाहिँ यो कुमारीलाई स्थापना गरेर इन्द्र जात्रा मनाएको हो। यो हाम्रो देशकै गौरव बोकेको जात्रा हैन, काठमाडौँको सबैभन्दा ठुलो जात्रा र यो एउटा हर्षपूर्ण र भव्य र सभ्य बनाउनको लागि हामीले 1-1.5 महिना अगाडिदेखि नै सरोकारवाला निकाय लगायत स्थानीय यहाँको सङ्घ संस्था गुठी खलपुचा सबैसँग सहकार्य गरेर यो व्यवस्थापनको लागि हामीले अघि बढेका छौँ। राष्ट्रपति विद्यादेवी भण्डारीले राष्ट्रको उत्थानका लागि सबै नागरिक अनुशासित, मर्यादित र संस्कारयुक्त बन्नुपर्ने बताएकी छन्। काठमाडौँमा शुक्रबार आयोजित किताब जात्रा 2079 को उद्घाटन सत्रलाई सम्बोधन गर्दै राष्ट्रपति भण्डारीले यस्तो बताएकी हुन्। नागरिकहरू मुलुकप्रति समर्पित हुनुपर्ने र अनुशासित, मर्यादित, संस्कारयुक्त हुनका लागि अध्ययनमा ध्यान दिनुपर्ने उनको भनाइ छ। अध्ययनले सत्यको खोज र तथ्यको पहिचान गर्ने क्षमता बनाउने भन्दै सोही क्षमताको आधारमा राष्ट्रको समृद्धिका जगहरू निर्माण हुने समेत उनको भनाइ छ। कागजमा छापिएका अक्षरबाट मात्र अध्ययन नहुने भन्दै जीवनको विभिन्न आयामहरूसँगको साक्षात्कारबाट पनि धेरै कुरा सिकिने राष्ट्रपतिको भनाइ थियो। समाज परिवर्तनका लागि ज्ञान हासिल गर्नु अनिवार्य भएकोले ज्ञानका लागि अध्ययन अपरिहार्य रहेको उनको
तर्क थियो। अध्ययनले सत्यको खोज र तथ्यको पहिचान गर्ने क्षमता निर्माण गर्छन्। त्यही क्षमताको आधारमा राष्ट्रको समृद्धिका जगहरू निर्माण हुन थाल्दछन्। समृद्धिको अर्थ केवल आर्थिक विकास मात्र होइन, ज्ञानको समृद्धि पनि हो, सभ्यताको समृद्धि पनि हो। कार्यक्रमको अवसरमा राष्ट्रपति भण्डारीले साहित्यकार ध्रुवचन्द्र गौतमलाई प्रेम साहित्य सम्मान अर्पण गरेकी थिइन्। यस्तै किताब यात्रा बेस्ट सेलर पुरस्कारबाट पुस्तक सत्यमोहनका लेखक गिरीश गिरीलाई सम्मान गरिएको थियो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले राष्ट्रपति विद्यादेवी भण्डारीले नागरिकता विधेयकलाई ठूलो राजनीतिक विषय बनाउन लागेको आरोप लगाएका छन्। शुक्रबार पोखरामा पत्रकारहरूसँग कुराकानी गर्दै अध्यक्ष दाहालले नागरिकता विधेयकलाई ठूलो राजनीतिक विषय बनाउन लागेको आरोप लगाएका हुन्। उनले केही दिन अघि राष्ट्रपति विद्यादेवी भण्डारीसँग छलफल गर्ने क्रममा नागरिकता विधेयकलाई ठूलो राजनीतिक विषय बनाउने अभिलाषा रहेको बुझेको धारणा राखे। उनले राष्ट्रपतिसँग अब दोस्रो पटक संसदबाट प्रमाणीकरणका लागि जाँदा प्रमाणीकरण नगर्ने छुट नरहेको उल्लेख गर्दै प्रमाणित नगरे राजीनामा दिने अवस्था आउन सक्ने चेतावनी समेत दिए। उनले राष्ट्रपतिबाट प्रमाणीकरण नभए अदालतमा जाने वा राजीनामा आउने बताएका हुन्। यो सम्बन्धी नीति एउटै होस् भने हो। इन्डियामा 7 वर्षपछि मात्रै नागरिकता प्राप्त गर्ने बुहारीले भनौँ न विदेशबाट बिहे गरेर आएको महिलाले त्यो प्रावधान छ भने नेपालमा आउने बित्तिकै भन्ने कुराले त्यहाँ तालमेल भएन। त्यहाँ त्यो तालमेल हुनुपर्छ भन्नेमा अहिले पनि हामी यथावत कायम छौँ। हामीले नीति चेन्ज गरेका पनि छैनौँ, छोडेको पनि छैनौँ। अध्यक्ष दाहालले सत्तारूढ गठबन्धनमा सहमति अनुसार नै आगामी निर्वाचनका लागि सिट बाँडफाँड हुने पनि बताए। सम्मेलनमा प्रमुख अतिथिको रूपमा जानुपर्ने, कतिपय बेला माधव नेपालीको पर्ने, कतिपय बेला प्रधानमन्त्रीको कार्यक्रम पर्ने कारणले पनि हामी हिजो त्यति केन्द्रित भएर लाग्नु पाएनौँ। आज पनि म यता आएको छु। 2 बजेबाट हामी र 3 बजेदेखि चाहिँ हामी त्यसलाई टुङ्ग्याउने हिसाबले छलफल गर्दैछौँ। त्यस्तो जटिल समस्या पैदा भएको केही पनि छैन। अध्यक्ष दाहालले अंगीकृत नागरिकताको विषयमा माओवादीको अग्रसरतामा नै 7 वर्षको प्रावधान राज्य व्यवस्था समितिमा बहुमतले पारित गरिएको भए पनि त्यति बेला सर्वसम्मत हुन नसकेको बताएका छन्। हामी निरन्तर न्यूजमा छौं। अर्थमन्त्री जनार्दन शर्माले नेपालका ठूला परियोजनामा विदेशी लगानी भित्र्याउने हेजिङको विषयमा राष्ट्र बैंक र कर्मचारीहरूले नबुझेको बताएका छन्। शुक्रबार नेपाल उद्योग परिसंघले आयोजना गरेको पूर्वाधार सम्मेलनलाई सम्बोधन गर्दै मन्त्री शर्माले यस्तो बताएका हुन्। उनले आफू ऊर्जा मन्त्री भएको बेला नेपालमा हेजिङको आवश्यकता देखेर हेजिङ चाहिन्छ भन्दा मन्त्रीले देश बर्बाद बनायो भन्ने आरोप लागेको गुनासो समेत गरे। उनले विगत लामो समयदेखि नेपालका ठूला परियोजनामा विदेशी लगानी भित्र्याउन हेजिङ आवश्यक भनेर नियमावली बनाउने कुरा अगाडि बढे पनि राष्ट्र बैंकका ब्युरोक्रेसी लाई बुझाउन नसक्दा ठूलो लडाई लडेर अहिले मन्त्री परिषदबाट हेजिङ सम्बन्धी नियमावली पास भएको बताए। उनले विदेशी लगानी ल्याउन नेपालको वैदेशिक लगानी सम्बन्धित नीति निकै कसिला भएको समेत बताएका छन्। आफ्नो देशमा भएको स्रोत प्रयोग नगरी कुनै पनि देशमा लगानी बढ्न र पुँजी निर्माण गर्न नसक्ने उनको भनाइ छ। हाम्रो उत्पादन नबढाउने, हामीले हाम्रो ढुङ्गा बेच्न नपाउने, हाम्रो काठ काट्न नपाउने, हाम्रो जडीबुटी सङ्कलन गर्न नपाउने, है गर्न नहुने, हाम्रो रिसोर्स प्रयोग गर्न नहुने, अनि डेभलपमेन्ट गर्ने केबाट, गर्ने कसरी, एउटा गम्भीर प्रश्न छ। मन्त्री शर्माले नेपाल इन्फ्रास्ट्रक्चर बैंक लिमिटेड नेफ्रा र हाइड्रो इलेक्ट्रिसिटी इन्भेस्टमेन्ट एन्ड डेभलपमेन्ट कम्पनी HIDCL मर्जमा जान नमानेको भन्दै आक्रोश समेत पोखे। संस्थागत वा व्यक्तिगत स्वार्थको लागि मर्जरमा जान नमान्नु राम्रो नभएको उनको भनाइ छ। वन तथा वातावरण मन्त्री प्रदीप यादवले सरकारले यही हप्तादेखि कमर्सियल सवारी साधनमा युरो 6 लागू गर्ने बताएका छन्। शुक्रबार नेपाल
उद्योग परिसंघले आयोजना गरेको पूर्वाधार सम्मेलनलाई सम्बोधन गर्दै मन्त्री यादवले यस्तो बताएका हुन्। प्रधानमन्त्री शेरबहादुर देउवाले सन् 2045 सम्म कार्बन उत्सर्जन शून्य बनाउने भनी गरिएको प्रतिबद्धता कार्यान्वयनका लागि सवारी साधनले गर्ने वातावरण प्रदूषणको युरोपियन मापदण्ड युरो 6 लागू गर्न लागेको उनले बताए। युरो 6 लागू गर्नको लागि सबै प्रक्रिया तयारी भएकोले यही हप्ताभित्र मन्त्री परिषदले यसबारे निर्णय लिनेछ। भुटान जस्तो देश युरो 6 मा गइरहेको छ। हाम्रो डिजलहरू युरो 6 को लागि आइरहेको छ र अहिले हामी युरो 3 मा चलिरहेको छौँ। त्यसले हामीलाई के क्षति गरिरहेको छ? 2045 को घोषणा छ, कार्बन क्रेडिट जिरो गर्छु, त्यसको लागि वातावरण मन्त्रालयले काम गर्नुपर्छ। त्यसको लागि मैले काम अगाडि बढाएको छु र मलाई लाग्छ यही हप्ताभित्रमा युरो 6 लागू हुन्छ। मन्त्री यादवले भारतमा 2020 मा नै युरो 6 लागू भएर अहिले युरो 8 लागू गर्ने तयारीमा रहेको बेला नेपालमा अझै युरो 3 चलाइरहेको समेत बताएका छन्। नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले गठबन्धन सरकारले चुच्चे नक्सा गायब गरेको भन्दै आपत्ति जनाएका छन्। शुक्रबार काठमाडौँमा नवनिर्मित चुनदेवी ज्येष्ठ नागरिक सत्तल तथा बाल उद्यानको उद्घाटन कार्यक्रमलाई सम्बोधन गर्दै वरिष्ठ उपाध्यक्ष पोखरेलले यस्तो आपत्ति जनाएका हुन्। दलको साथ सीमा राखेर राष्ट्रिय स्वाभिमानमाथि आघात पुर्याउने काममा गठबन्धन लागिरहेको उनको आरोप छ। उनले केही दिन अघि प्रधानमन्त्रीको फोटो टाँसेर 100 दिनको कामहरू भन्ने उल्लेख गरिएको पुस्तिकामा चुच्चे नक्सा गायब बनाइएको बताए। गठबन्धन सरकारको प्रधानमन्त्रीजीको फोटो टाँसेको यसको 100 दिनका कामहरू भनेर उल्लेख गरेको त्यो पुस्तिकामा प्रधानमन्त्री कार्यालयबाट प्रकाशित हुन्छ। त्यो चुच्चे नक्सा छैन, चुच्चे नक्सा मेटेर बुच्चे नक्सा बनाइएको छ। यसप्रति खेद व्यक्त गर्ने कि नगर्ने यो कुनै पार्टी राजनीतिको कुरा होइन, यो देशलाई माया गर्ने कुरा हो। हाम्रो गुमेको भूमि फिर्ता ल्याउने खालको कुरा हो। छिमेकीसित लडाइँ गर्ने कुरा गरेको होइन। वरिष्ठ उपाध्यक्ष पोखरेलले नागरिकता विधेयकबारे नेकपा एमाले आमाको नामबाट पनि सन्तानले नागरिकता पाउनुपर्छ र आमा बाबु अङ्गीकृत नागरिक छन् भने उनीहरूका सन्तानले जन्मसिद्ध नागरिकता पाउनुपर्छ भन्ने अडान लिएको समेत बताए। उनले अहिलेको गठबन्धन सरकारले सीमापारीबाट विवाह गरेर ल्याएको भोलिपल्ट नै नागरिकता दिने र अर्को दिन जननिर्वाचित प्रतिनिधि बनाउने किसिमले नागरिकता विधेयक ल्याएको आरोप लगाए। नागरिकता विधेयकको बारेमा अघि साथीहरूले भन्नुभयो, यो कुनै हामीले यो नागरिकता विधेयकसँग सम्बन्धित विषय कुरा गरिरहँदा हाम्रो अडान के हो भने आमाको नामबाट पनि सन्तानले नागरिकता पाउनुपर्छ, आमाको नामबाट नागरिकता पाउनुपर्छ र जन्मेको बेलामा आमा बाबु अङ्गीकृत नागरिक छन् भने उनीहरूका सन्तानले जन्मसिद्ध नागरिकता पाउनुपर्छ। वरिष्ठ उपाध्यक्ष पोखरेलले राष्ट्रिय विकास र समृद्धिको योजनामा एमाले केन्द्रित हुने प्रतिबद्धता समेत व्यक्त गरेको छ। नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले कांग्रेसलाई रूपान्तरण गरेर नवीन बनाउनु पर्ने आवश्यकता रहेको बताएका छन्। नेपाली कांग्रेसका संस्थापक नेता एवं प्रथम जननिर्वाचित प्रधानमन्त्री बीपी कोइरालाको 109 जन्मजयन्तीका अवसरमा आयोजना गरिएको कार्यक्रमलाई शुक्रबार सुन्दरीजलमा सम्बोधन गर्दै महामन्त्री शर्माले यस्तो बताएका हुन्। 70 वर्षदेखि एउटा धारामा बगेको दललाई निरन्तरतामा नवीनता थपेर अघि बढाउन आवश्यक रहेको उनको भनाइ छ। उनले विगतका कमी कमजोरीलाई आत्मआलोचना गरी रूपान्तरित कांग्रेस बनाउनका लागि चालिएका कदमको समीक्षा गर्न आवश्यक रहेको समेत औल्याएका छन्। नेपाली कांग्रेसलाई एकातिर बदलिएको बलियो कांग्रेस बनाउने दायित्व रहेको र अर्कोतिर अहिलेको राष्ट्रिय राजनैतिक प्रतिकूलताको बीचमा बलियो दलको रूपमा बहुमतको लक्ष्य लिएर अघि बढ्न जरुरी रहेको पनि उनको भनाइ छ। उनले आगामी निर्वाचनको घोषणा पत्रमा सबै पक्षलाई समेट्न प्रयास गरिने समेत बताएका छन्। हामीले विगतमा गरेका कामहरू गर्दै गर्दा जसले जिम्मेवारी निर्वाह गर्छ, जसले शासन सञ्चालन गर्छ, कमजोरी उहीबाट भएको हुन्छ। हामीबाट केही कमजोरी भएको छैन भनेर अरू दलले जस्तो हामी बिल्कुलै भन्दैनौँ। हामीबाट भएका कमजोरीलाई पनि जनताको बीचमा आत्मालोचना गरेर हामी ती कमजोरीहरू दोहोर्याउने छैनौँ भन्ने प्रतिबद्धता व्यक्त गरेर हामीले नै फेरि पनि मुलुकको सबै दलहरूलाई नेतृत्व गरिराखेर मुलुकलाई गति दिन्छ भन्ने कुराको प्रतिबद्धता हामी व्यक्त गर्न सक्दछौँ।
महामन्त्री शर्माले नेपाल अहिले श्रीलङ्काको बाटोमा नरहेको उल्लेख गर्दै श्रीलङ्काको बाटोमा छ भन्नु भ्रमबाहेक अरू नभएको जिकिर समेत गरे। न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौं। सत्ता गठबन्धन दलहरूबीच सिट बाँडफाँडको कसरत सुरु भएको 1 महिनाभन्दा बढी भइसक्यो। 5 दलका प्रतिनिधि सम्मिलित सिट बाँडफाँड कार्यदल बनियो। कार्यदललाई 10 दिनभित्रै प्रतिवेदन तयार गर्न शीर्ष नेताहरूले जिम्मा पनि दिए। प्रतिनिधि सभातर्फ 165 निर्वाचन क्षेत्रमध्ये अधिकांश क्षेत्रमा सहमति भएको भन्दै कार्यदलले बाँकी क्षेत्रमा शीर्ष नेतालाई जिम्मा दिने गरी प्रतिवेदन बुझाउने बताए पनि दलकै नेताहरू आरोप प्रत्यारोपमै व्यस्त छन्। एक रिपोर्ट। गत वैशाखमा सम्पन्न स्थानीय तहको निर्वाचनमा गठजोड कायम गर्दै चुनाव जितेका सत्तारूढ 5 दलले आगामी मङ्सिर 4 को प्रदेश तथा प्रतिनिधि सभा निर्वाचनमा पनि तालमेल गरेर अघि बढ्ने सहमति गरे। देशभर गठबन्धन कायम गरी निर्वाचनमा भाग लिने भन्दै 5 दलका शीर्ष नेताहरूले सिट बाँडफाँड कार्यदल नै बनाए। कार्यदलले साउन मसान्तसम्म प्रतिवेदन तयार गर्ने जिम्मेवारी पायो, तर दलहरू बीच भागबण्डाको रस्साकसीका कारण कार्यदलले निष्कर्ष निकाल्न सकेन। सबै दल आफ्नै अडानमा रहे। दलहरूको अडानका कारण सहमति जुट्न नसकेपछि शीर्ष नेताहरू बीच पटक पटक छलफल भयो। नेताहरूले गठबन्धन कायम रहने बताए पनि दलहरू सिट संख्यामा टसको मस देखिँदैनन्। आकांक्षीहरू पनि 165 नै सिटमा हामी उठ्यौं भने पनि आकांक्षीहरू नपुग्ने अवस्था छ। त्यसमा पनि हामीले सिटहरू तालमेल गर्दाखेरि धेरै सिटहरू छोड्नुपर्ने हुन्छ। छोड्दाखेरि तपाईको समानुपातिक भोट हामीहरूको कम हुन सक्छ। त्यसले हामीलाई विद्रोह नेपाली कांग्रेस भित्र हुन सक्छ। प्रतिनिधि सभाको 165 निर्वाचन क्षेत्र मध्ये कांग्रेसले 100 सिट, माओवादी केन्द्रले 60, नेकपा एकीकृत समाजवादीले 40, जनता समाजवादी पार्टीले 25 सिट भन्दा कममा सहमति नहुने अडान कायमै राखेका छन्। कांग्रेस नेता शेखर कोइरालाले नै 100 सिट भन्दा कममा सहमति भए विद्रोह हुने चेतावनी दिइरहेका छन्। कोइरालाले मात्र होइन, एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले पनि अपमानित हुने गरी सहमति नहुने बताइरहेका छन्। बेलामा त आफ्नो आफ्नो जिल्लामा, आफ्नो आफ्नो निर्वाचन क्षेत्रमा, आफ्नो आफ्नो पालिकामा, पालिकाको घर-घरमा, टोल-टोलमा, बस्ती-बस्तीमा पुग्नुपर्छ र हाम्रो पार्टीको नीतिको प्रचार गर्ने र पार्टीको चुनाव चिन्ह, कलम चिन्हको प्रचार गर्ने काम चाहिँ गर्नुपर्छ। अनि त्यो कलम चिन्हको आधारमा हाम्रो उम्मेदवारलाई जिताउनु पर्छ। पार्टी नेतृत्वले थोरै सिटमा सहमति जनाउन सक्ने भन्दै शेखर कोइराला सशंकित छन्। तर कांग्रेस 100 सिटमा टस मस नहुने हो भने सहमति जुट्न नसक्ने निश्चित छ। सहमति जुटाउन नसकेका कारण प्रधानमन्त्री समेत रहेका कांग्रेस सभापति शेरबहादुर देउवाले गठबन्धन हुन नदिने षड्यन्त्र भइरहेका अभिव्यक्ति दिएका छन्। पाँच दलीय सत्ता गठबन्धनले केन्द्रबाट नै सबै क्षेत्रमा सहमति जुटाउने प्रयास गरिरहँदा प्रदेश तथा जिल्लाहरूबाट आफ्नै किसिमले तालमेल थालेका छन्। गठबन्धन नगरी निर्वाचन जाने आँट कुनै दलको पनि छैन। तर ठूलो भागको लडाईका कारण सहमति नजुटेमा भने कुन दलको हैसियत कस्तो हुन्छ मङ्सिर 4 पछि निश्चित हुनेछ। बेलायती महारानी एलिजाबेथ द्वितीयको 96 वर्षको उमेरमा बिहिबार निधन भएको छ। बेलायती शासन व्यवस्थाको स्थिरताको प्रतीक मानिएकी एलिजाबेथको साइनो नेपालमा प्रगाढ रहेको छ। 7 दशक अर्थात् 70 वर्ष सिंहासनमा रहेकी एलिजाबेथ तत्कालीन राजा महेन्द्र र वीरेन्द्रको पालामा पनि नेपाल भ्रमण गर्न आएकी थिइन्। नेपाललाई नजिकबाट निहालेकी एलिजाबेथको निधनमा प्रधानमन्त्री, राष्ट्रपतिदेखि पूर्व राजा ज्ञानेन्द्र शाहले समेत शोक व्यक्त गरेका छन्। एक रिपोर्ट। बेलायतको सबैभन्दा लामो समय शासन गर्ने राजा र स्थिरताको प्रतीक महारानी एलिजाबेथ द्वितीय, जसले नेपाललाई नजिकबाट निहालेकी थिइन्। बेलायती महारानीको गद्दी सम्हालेपछि पहिलो पटक विक्रमसम्म 2017 मा र दोस्रो पटक 2042 सालमा एलिजाबेथले नेपाल भ्रमण गरेकी थिइन्।
पहिलो पटक तत्कालीन राजा महेन्द्र र दोस्रो पटक वीरेन्द्रको निमन्त्रणामा उनले नेपालको राजकीय भ्रमण गरिन्। शाहीकालमा नेपाल र बेलायतको राजपरिवारबीच राम्रो सम्बन्ध रहेको थियो, जसका कारण भ्रमण आदान प्रदान हुने गर्दथ्यो। नेपाली गोर्खा भर्तीका कारण पनि नेपाल र बेलायत बीच गहिरो सम्बन्ध रहँदै आएको छ। 7 दशक लामो सिंहासनमा रहेकी एलिजाबेथले कमनवेल्थ देशहरूसहित विश्वका 100 भन्दा बढी देशहरूको राजकीय भ्रमण गरेकी थिइन्। बेलायती महारानीको सम्बन्ध नेपालका तत्कालीन राजाहरू घनिष्ठ रहेको कुरा नारायणहिटी दरबार संग्रहालयमा अहिले पनि देख्न सकिन्छ। विक्रमसम्म 2031 सालमा तत्कालीन राजा वीरेन्द्रलाई बेलायती महारानी एलिजाबेथले उपहार स्वरूप प्रदान गरेको बग्गीमा पूर्व राजाको राज्याभिषेकमा पनि प्रयोग गरिएको थियो। एलिजाबेथले वीरेन्द्र राजा हुँदा दिएको बग्गी नारायणहिटी दरबारमा राखिएको छ। सुनौलो रङको यस्तै प्रकारको बग्गी बेलायतको बकिङहम दरबारमा पनि रहेको छ। बेलायती शाही परम्परा अनुसार अब बहुमूल्य र दुर्लभ हीरा रत्न जडित बेलायतको शाही मुकुट महारानी एलिजाबेथका 73 वर्षीय छोरा राजकुमार चार्ल्सले लगाउने भएका छन्। बेलायती राजकुमारलाई चार्ल्स तृतीय घोषणा गरिएको छ। 10 दिनको औपचारिक शोकपछि महारानी एलिजाबेथको अन्त्येष्टि गरिनेछ। नेपालमा 240 वर्ष लामो राजतन्त्रात्मक राज्य व्यवस्थाको अन्त्य भई संघीय गणतन्त्र नेपालको स्थापना भइसके पनि बेलायतमा रहेको राजपरिवारसँग साइनो गाँसिएकै कारण नेपालका राजनीतिक दलका नेताहरूले एलिजाबेथको स्मरण गरिरहेका छन्। सरकारले सामुदायिक विद्यालयको स्तर उन्नतिका नाममा करोडौं रुपैयाँ खर्च गर्छ, तर झारा टार्ने शैलीमा काम गर्दा करोडौं रुपैयाँ खहरे खोलाले बगाएसरी भएको छ। शिक्षाको गुणस्तर लगायतका पक्षहरूमा प्रभावकारी काम भएकै छैन, त्यसैले पनि कतिपय सामुदायिक विद्यालय बन्दै हुने स्थितिमा पुगेका छन्। एक रिपोर्ट। शिक्षा क्षेत्र लुट मच्चाउने अखडा नै भएको छ। निजी क्षेत्रहरूले विद्यालयलाई कमाउ धन्दा बनाएर अभिभावकलाई लुटेका छन्। तर पनि अभिभावक बाध्य भएर आफ्ना नानी बाबुहरूलाई निजी क्षेत्रमै पढ्न पठाउन बाध्य छन्। यस्तो स्थिति आउनुका पछाडि सरकारले सामुदायिक विद्यालयमा लगानी नै नगरेको भने होइन। लगानी त करोडौं भएको छ राज्य कोषबाट, तर केवल देखावटी र झारा टार्ने काममा स्वाहा भइरहेको छ। शिक्षाको हक प्रदान गर्ने नाममा सामुदायिक विद्यालयमा प्राथमिकदेखि कक्षा 12 सम्मको शिक्षा निशुल्क गरिएको छ, तर गुणस्तर र अन्य समग्र पक्षको अवस्था अस्तव्यस्त हुँदा आफ्ना नानी बाबुको भविष्य नै बिग्रने हो कि भन्ने डरले अभिभावक सामुदायिक विद्यालयमा आफ्ना छोराछोरी पढाउनै मान्दैनन्, जसका कारण सामुदायिक विद्यालय नै बन्द हुने स्थितिमा छन्। बागलुङ सदरमुकाममा रहेको देउराली प्राथमिक विद्यालयको हविगत पनि यस्तै छ। यहाँ पहिलेको तुलनामा अहिले विद्यार्थी निकै कम छन्। कक्षा 3 सम्म पढाइ हुने यस विद्यालयमा हाल 21 जना विद्यार्थी मात्र छन्। यो मात्रै होइन, बागलुङ सदरमुकाममा रहेका अन्य सामुदायिक विद्यालय विद्यार्थी अभावमा एकपछि अर्को बन्द हुँदै गएका छन्। नेतृत्व परिवर्तन भएको छ, हिजो गरेर भन्दा पनि अब गरेर देखाउन दिन आएको छ। अबका जनप्रतिनिधिहरू विशेष गरेर वडा अध्यक्ष ज्यूलाई पनि अलि ध्यान आकर्षण गर्न चाहन्छु र हामी अर्को साल यही कार्यक्रम यही गरिरहँदा अलि भिन्न स्वरूपमा र अलिकति सजिलो तरिकाले एकै वर्षमा यस्तो स्वरूप भएछ भन्ने अथवा हुन लागेछ भन्ने सम्मको सन्देश सहित हामीले अर्को वर्षको कार्यक्रम गर्ने मैले अपेक्षा राखेको छु। सामुदायिक विद्यालयको यस्तो कन्तबिजोग अवस्थाका बारे स्थानीय जनप्रतिनिधि यस्तो बताउँछन्। हामीलाई विद्यार्थी चाहिए हो, हामीले गुणस्तर पढाउनको लागि हामी के गर्नु पर्यो, हामी त तयारी हुनु पर्यो। तर यहाँका मान्छेहरू यहाँका समुदायहरू पनि कसिनु पर्यो र अबदेखि हामी सामुदायिक स्कुलमा पढाउँछौँ, निजी विद्यालयमा लगेर हामी चाहिँ आवश्यक विद्यालयमा पढाउँदैनौँ भन्ने कमिटमेन्ट गर्नुहोस्। स्कुल तपाईँको आजै होइन, अब 1 वर्षमा तपाईँले आमूल परिवर्तन भएको देख्न सक्नुहुनेछ। कक्षा 12 सम्मको शिक्षामा सुधारका लागि संघीय सरकार मात्र होइन, स्थानीय सरकारको दायित्व पनि उत्तिकै छ। सामुदायिक विद्यालय क्षेत्र सुधारका नाममा केवल बजेट पचाउने प्रवृत्ति बन्द गर्दै समुदाय स्तरबाटै सामुदायिक विद्यालयको सुधारमा लागे यस्तो नाजुक अवस्था नआउन सक्छ। कर्मचारीले केवल भत्ता पचाउने, नेताहरूले शिक्षाकै नारामा इन्द्रजाल थापेर भोट बटुल्ने सधैँको उही चाला छ।
अब सामुदायिक विद्यालय सुधारको डम्फु बजाउने मात्र होइन, प्रभावकारी कदम चाल्दै सुधारका क्षेत्रमा चमत्कारिक नतिजा दिनु आवश्यक छ। न्युज 24 टेलिभिजनका लागि बागलुङबाट रामप्रसाद घिमिरेको रिपोर्ट। हामी निरन्तर न्युजमा छौं। जग्गाको वर्गीकरण गरी कृषि र गैर कृषि क्षेत्र नतोकिदिँदा कारोबार घटेको भूमि सुधार तथा मालपोत कार्यालय विराटनगरले जनाएको छ। मालपोत कार्यालयका अनुसार सरकारले ल्याएको भू उपयोग नियमावली 2079 का कारण राजस्व सङ्कलन वात्तै घटेको हो। भूमि सुधार तथा मालपोत कार्यालय विराटनगरले गत वर्षको साउन महिनामा 2694 वटा लिखितहरूबाट 7 करोड 57 लाख रुपैयाँ मालपोत राजस्व सङ्कलन गरेकोमा चालु आर्थिक वर्षको साउन महिनामा 1169 वटा लिखितहरूबाट 2 करोड 42 लाख रुपैयाँ मात्रै राजस्व सङ्कलन गरेको छ। स्थानीय र प्रदेश सरकारलाई राजस्वमा पर्ने असर पनि छ। हामी जति रजिस्ट्रेसन शुल्कहरू उठाउँछौँ त्यो रजिस्ट्रेसन शुल्कको 60% स्थानीय निकायहरूमा सतत स्थानीय गत वर्षको साउन महिनामा 7 करोड 57 लाख रुपैयाँ उठेको थियो भने यस आवमा 2 करोड 42 लाख रुपैयाँ मात्रै उठेको छ। यता सर्वसाधारणहरू जग्गा बिक्री नहुने भएकोले धेरै समस्या आएको बताउँछन्। जग्गा धनीहरू अब के भन्छ बिक्री गर्न खोज्दा पनि बिक्री भइरहेको छैन। अब कुनै बिहे शादी गर्नु पर्यो समस्या छ त्यहाँ। अब जग्गा नबेची त्यसको गुजारै नचल्ने फेरि। भू उपयोग नियमावली जारी भएपछि 2079 जेठ 23 गतेदेखि केत्ताकाट रोकिएको छ। अदालतको आदेश अनुसार ससीम जग्गाको किनबेच भइरहेको भूमि सुधार तथा मालपोत कार्यालय विराटनगरले जनाएको छ। भूमि सुधार तथा मालपोत कार्यालय विराटनगरले गत आर्थिक वर्ष 2078-79 मा 1 अर्ब 32 करोड 55 लाख रुपैयाँ मालपोत राजस्व सङ्कलन गरेको थियो। अब बिजनेस न्युज। नेपालमा पूर्वाधार तथा विकास निर्माणको क्षेत्रमा लगानीको अवसर र सम्भावना रहेको विभिन्न क्षेत्रका विज्ञ तथा निजी क्षेत्रका प्रतिनिधिहरूले बताएका छन्। यातायात तथा भौतिक मन्त्रालय र नेपाल उद्योग परिसंघले आयोजना गरेको 4थो संस्करणको नेपाल पूर्वाधार सम्मेलन 2022 को दोस्रो दिन लगानीकर्ताहरूले लगानीको वातावरण निर्माण गर्न माग राखेका हुन्। देशभर ग्रीन इन्फ्रास्ट्रक्चरको रूपमा 10 ठूला परियोजना लगानी बोर्डले सहजीकरण गरिरहेको छ। लगानी बोर्डका अनुसार 900 मेगावाटको माथिल्लो कर्णाली जलविद्युत आयोजना, 750 मेगावाटको पश्चिम सेती जलविद्युत आयोजना, 250 मेगावाटको सोलर प्रोजेक्ट, 216 मेगावाटको माथिल्लो त्रिशुली, 1669 मेगावाटको तल्लो अरूण जलविद्युत, 327 मेगावाटको माथिल्लो मर्स्याङ्दी लगायत निर्माणाधीन अवस्थामा रहेका छन्। लगानी बोर्ड नेपालले नेपालमा ग्रीन इन्फ्रास्ट्रक्चरमा लगानीको सम्भावना उच्च रहेको उल्लेख गर्दै लगानीकर्ताहरूलाई लगानी गर्न आग्रह गरेको छ। आर्थिक उन्नति भनौँ न समृद्धिपूर्वक त्यसको आधारशिला तयार गर्ने सवालमा प्रायोरिटाइज गर्ने कुरोको अर्थ पनि त्यो फ्रेमवर्क पब्लिक इन्भेस्टमेन्ट डोमेनमा परियोजना ब्याङ्क तर्जुमा गर्ने काम गर्ने मौका पाएको थिए। आर्थिक कार्यविधि लेखा उत्तरदायित्व ऐन र नियमावली एज इन सच आर गोज फर अकाउन्टेबल फर अबोलिसिङ एडोकेजन वेयर स्पेल आउट गरिदिएछ। ऊर्जा अन्तर्गत जलविद्युत, वायु ऊर्जा, सौर्य ऊर्जा र जियो थर्मलमा लगानी गर्न सकिने बोर्डले जनाएको छ। त्यस्तै यातायातको क्षेत्रमा रेलमार्ग, द्रुतमार्ग, सुरुङमार्ग, केबल कार, बस ऱ्यापिड ट्रान्जिट र फ्लाइओभरमा समेत लगानीको सम्भावना रहेको बोर्डको भनाइ छ। भारतले धान र चामलको निर्यातमा लाग्ने करको दर वृद्धि गरेको छ भने कनिकाको निर्यातमा रोक लगाएको छ। आर्थिक पत्रिका ब्लुमबर्गका अनुसार भारतले आफूले निर्यात गर्ने सेतो र खैरो धान चामलमा 20% कर वृद्धि र कनिका निर्यातमा रोक लगाउने निर्णय गरेको हो। भारतले बुधबार यस्तो निर्णय गरेको नेपाल दाल चामल उद्योग संघले पनि जनाएको छ। भारतले धान चामलमा कर वृद्धि गरेको छ। आर्थिक वर्ष 2078-79 मा नेपालले 47 अर्ब 57 करोड 36 लाख रुपैयाँको धान, चामल र कनिका आयात गरेको थियो। 29 अर्ब 4 करोड 57 लाख मूल्य बराबरको 52 करोड 83 लाख किलो चामल, 16 अर्ब 79 करोड मूल्यको 55 करोड 17 लाख किलो धान र 1 अर्ब 53 करोड मूल्यको 50 करोड 49 लाख
किलो कनिका नेपालले आयात गरेको थियो। भारतको कर वृद्धिको निर्णयले नेपालमा चामलको मूल्य महँगो हुनेछ भने कनिका निर्यातमा लगाइएको रोकले मदिरा उत्पादक उद्योग र दाना उत्पादनमा असर पर्ने नेपाल दाल चामल उद्योग संघले जनाएको छ। निर्माण व्यवसायी संघ कञ्चनपुरको नेतृत्वका लागि अध्यक्षमा पुष्पराज अवस्थी र निरञ्जन प्रसाद भट्टले प्यानल सहित मनोनयन दर्ता गराएका छन्। संघको नेतृत्वका लागि अध्यक्ष पदमा भट्ट र अवस्थीले प्यानल सहित मनोनयन दर्ता गराएका छन्। वरिष्ठ उपाध्यक्ष र कोषाध्यक्ष पदमा प्यानल बाहेक पनि मनोनयन दर्ता भएको छ। वरिष्ठ उपाध्यक्ष पदका लागि अवस्थी प्यानलबाट अमर बहादुर बम र भट्ट प्यानलबाट राजेन्द्र बहादुर चन्दले मनोनयन दर्ता गराएका छन्। उपाध्यक्ष पदका लागि अवस्थी प्यानलबाट शक्ति पन्तले र भट्ट प्यानलबाट देवबहादुर चन्दले मनोनयन दर्ता गराएका छन्। कार्यसमितिका 7 सदस्य पदका लागि 15 जनाले मनोनयन दर्ता गराएका छन्। निर्माण व्यवसायी संघ कञ्चनपुरको आज भएको 14औं जिल्ला अधिवेशनको कार्यतालिका अनुसार शनिबार 25 गते कार्यसमिति चयनका लागि निर्वाचन हुँदैछ। न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौं। अब स्पोर्ट्स न्युज। श्रीलङ्कामा जारी साफ अन्डर 17 च्याम्पियनशिप फुटबलमा नेपालले भारतलाई 3-1 गोल अन्तरले पराजित गरेको छ। कोलम्बोको रेस कोर्स ग्राउन्डमा शुक्रबार भएको खेलमा नेपालले भारतलाई पराजित गरेको हो। नेपालको जितमा सरोज दलार्मी 19 बुढाथोकी र सुभाष बमले 1-1 गोल गरे। खेलको 25औं मिनेटमा ड्यानी मेटीले गोल गर्दै भारतलाई सुरुवाती अग्रता दिलाएका थिए, तर खेलको 45औं मिनेटमा सरोज दलार्मीले गोल गर्दै नेपाललाई 1-1 गोलको बराबरीमा ल्याएका थिए। खेलको दोस्रो हाफको 49औं मिनेटमा 19ले गोल गर्दै नेपाललाई 2-1 को अग्रता दिलाए। त्यसपछि खेलको 68औं मिनेटमा सुभाषले गोल गर्दै नेपाललाई 3-1 को जित दिलाए। यो जितसँगै नेपालले 2 खेलमा 6 अङ्क जोडेको छ। नेपालसम्म बीको विजेता बन्दै सेमिफाइनलमा प्रवेश गरेको छ भने भारत 2 खेलमा 3 अङ्क जोडेर उपविजेता बन्दै सेमिफाइनलमा प्रवेश गरेको छ। नेपालले पहिलो खेलमा भुटानलाई 2-1 गोल अन्तरले हराएको थियो भने भारतले पनि भुटानलाई 3-0 ले हराएको थियो। दुवै खेलमा हार बेहोरेको भुटान बाहिरिसकेको छ। अब वेदर अपडेट। अब न्यूज बुलेटिनको अन्त्यमा पुनः हेडलाइन्स। काठमाडौँ उपत्यकाकै विशेष पर्व इन्द्र जात्रामा आजदेखि रथ यात्रा सुरु। हनुमान ढोका दरबार क्षेत्रमा रहेको गद्दी बैठक पुगेर राष्ट्रपतिबाट अवलोकन। सत्ता गठबन्धन दलहरूबीच सीट बाँडफाँडमा अझै भएन सहमति। गठबन्धन भाड्ने षड्यन्त्र भइरहेको प्रधानमन्त्री देउबाको आरोप। सामुदायिक विद्यालयमा सरकारको लगानी प्रभावहीन। शैक्षिक गुणस्तर कमजोर। विद्यालयहरू नै बन्द हुने अवस्थामा। श्रीलङ्कामा जारी साफ अन्डर 17 च्याम्पियनशिप फुटबलमा नेपालको जित। भारत 3-1 गोल अन्तरले पराजित। समूह विजेता बन्दै नेपाल सेमिफाइनलमा। र उत्तर कोरियाले गर्यो आफूलाई परमाणु हतियार सम्पन्न देश घोषणा। यो घोषणामा कुनै परिवर्तन नहुने उत्तर कोरियाका
नेता किम जोङको भनाई। बेलुका 8 बजेको न्युज बुलेटिन अहिलेलाई यति नै। जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्न, तेस्रो पटक प्रधानमन्त्री बनेर अर्थतन्त्र सुधार गर्ने नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको सपना पत्यार लाग्दो छ भनेले तालीमा र छैन भनेले गालीमा हाम्रो पात्रको एप्लिकेसनमा गएर भोट गर्न सक्नुहुनेछ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, इमेल र भाइबरबाट न्युज 24 को हेल्प डेस्कमा केही समस्या र गुनासा छन् भने सम्पर्क गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौं। नमस्ते।